हेलो एभ्रिवन एन्ड वेलकम ब्याक टु आत ब्लग। सो आज चाहिँ सेकेन्ड दिन हो काम गरेको। सो अनि अब हामी चाहिँ यहाँबाट काम गर्ने जग्गाबाट जाँदैछौँ हुँदो। सो अनि अहिले चाहिँ बिहानैको 7 बजिरहेछ। सो अनि यहाँनिर चाहिँ मैले मास्क चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ सो मास्क चाहिँ मेरो चाहिँ अलिकति यहाँ दाँत छत्र हुन्छ, चिसो भेट्नु हुँदैन, चिसो भेट्दाखेरि अलिक दुख्छ, त्यही भएर मैले त्यो लगाइरहेको छु। अनि सो अनि दाजुहरू पनि हिँडिसक्नु भएको छ। सो अनि यहाँनिर देख्नुहुँदा चाहिँ यहाँ माथिनिर मेरो ब्याक साइडमा चाहिँ मेरो हामी बस्ने छ, अनि यहाँ तलतिर चाहिँ अलैँचीहरू पुरा लगाएको छ। सो अनि यहाँनिर चाहिँ खास काम गर्ने जग्गा। सो अहिले चाहिँ क्यारिजको काम हुँदैछ। अनि सो यहाँनिर देख्नुहुँदैछ ब्याक साइडमा टावरको छ, अनि यहाँनिर तलतिर पनि छ। सो अनि यहाँनिर हाम्रो दाजु जानु हुँदैछ, बुद्ध दाजु हौ। सो अनि पारी डाँडातिर चाहिँ हिउँ बिहानै परेको थियो, अहिले ऊ हिउँ परिरहेछ। सो तपाईँहरूले देख्नुहुँदैन हो त्यो जग्गा माथिनिर डाँडातिर घाम लागेको त्यहाँतिर। सो अनि भिडियोमा चाहिँ लास्टसम्म भनिरहनु होला। सो आज चाहिँ फर्स्ट सेकेन्ड डे हो काम गरेको। सो फर्स्ट डे हिजो चाहिँ मैले चाहिँ भिडियो सुट गर्नु पाएन, किनकि मैले चाहिँ अब काम ज्यादा छिटो हुन्छ होला भनेर चाहिँ छोडिरहेको थिएँ। सो काम त्यति साह्रो थिएन, त्यही भएर तर मैले सुटै गरिनँ, रात पनि परिसकेको थियो। अनि अब चाहिँ जाँदैछु, यहाँ एउटा पोस्ट छ अनि यहाँ तलनिर फल्टा छ। सो अनि यहाँनिर चाहिँ फलामहरू असार छ, यहाँनिर चाहिँ भैयाहरू छ। सो बाहिरदेखि कहाँदेखि आउनु भएको होला भैयाहरू, अनि भैयाहरूले चाहिँ सामान असार्नेको यहाँबाट चाहिँ असार छ। सो अनि बिहान चाहिँ जाडोले चाहिँ यति साह्रो हुन्छ कि चिसो हुन्छ। अनि मैले चाहिँ आज चाहिँ बिहान सबैभन्दा छिटो उठेर चाहिँ गीत बजाएर चाहिँ सो अनि आगोछागो पुगेर मामसाम भुटेर चाहिँ बनाएर अनि मामसाम बनाएर चाहिँ हामी चाहिँ आएको थियो। सो खाएर जब्बै हामी हिँड्दैछौँ, 7 बजिरहेछ अहिले चाहिँ। सो अनि यो बाटो चाहिँ साह्रै उकालो छ, यहाँनिर चाहिँ धाजाहरू पनि गाडेको छ। सो कसकै के भएको होला, अनि यहाँ धाजाहरू पनि गाडिरहेछ। सो अनि हामी यहाँबाट जाँदैछौँ। सो यहाँ अनि आज चाहिँ बिहानै मेरो सेल्फी स्टिक पनि भाँचिसकेको छ आज चाहिँ। सो अनि साझी चाहिँ त्यहाँनिर राखिरहेको थिएँ, त्यत्तिकै लडेर भाँचेछ। सो फेरि नयाँ किन्नेछु। सो यहाँदेखि गएपछि हिँड्दै किन्छु। सो अनि तपाईँहरूले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर जानु होला। सो अनि यसरी नै दामी दामी कन्टेन्टहरू मिल्ने गर्छ। सो अनि यहाँनिर चाहिँ छ हाम्रो साह्रै उकालो बाटो चाहिँ यहाँबाट चाहिँ। सो अनि यहाँनिर फलाममा सार्नेहरू चाहिँ साह्रै कालोमा सार्छ, यति साह्रो कालो छ कि बाटो चाहिँ, तर पनि यत्रो यत्रो फलामहरू बोकेर लाँदा गरेको छ दुईजनाले। सो भैयाहरू चाहिँ खतरनाक छ, स्ट्रङ छ। सो अनि अब यहाँदेखि दस अब आधी बाटो पुगिसकेको छु, झन्डै आधी किलोमिटर जस्तो जानुपर्छ होला यहाँदेखि हुँदो चाहिँ। सो जाडो पनि निकै छ। सो अब मैले चाहिँ यसलाई चाहिँ काम गर्ने ड्रेस बनाइसकेको, किनभने काम गर्दाखेरि चाहिँ एउटा मात्रै लगाउनु पऱ्यो भनेर कम्ती काम पनि ज्यादा गर्नु छैन। सो अनि यहाँनिर चाहिँ पहिला के थियो कि यहाँ चाहिँ कुलो थियो होला सायद। सो यहाँनिर चाहिँ कुलो थियो होला सायद, यहाँनिर चाहिँ यहाँ देख्नु हुँदैछ। सो यहाँनिर चाहिँ पहिला किन कुलो थियो होला। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ, पछाडि दाजु आउनुहुँदैछ, बुद्ध दाजु। सो यहाँनिर चाहिँ हाम्रो करेन्टको तार छ, देख्नुहुँदा होला। सो यो चाहिँ अलिक
खतरनाक छ, वान मिस गेम फिनिस खालको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ कनेक्सनहरू पुरै अलिकति डेन्जर टाइपको छ, सेलोटेपहरू नचाली छ, तर पनि हामीलाई त थाहा भइहाल्छ अब यहाँनिर यस्तो छ भनेर। सो यहाँनिर चाहिँ यति साह्रो अरालो छ, यति साह्रो अरालो छ। यो चाहिँ पहिला चाहिँ कुलै थियो होला कि बाटो थियो कुनै बाटो त नहुनु पनि कुलो होला के को बाटो। सो यहाँनिर चाहिँ जम्मै यहाँ माथि यो जङ्गल झोडी माथि चाहिँ अलैँची घारी नै छ, डल्लै अलैँची बारी। सो अनि हाम्रो चाहिँ यहाँनिर डिपार्टमेन्ट छुट्टिएको छ, सो डिपार्टमेन्ट छुट्टिनुले गर्दाखेरि चाहिँ सो हामी चाहिँ तलबाट रोडबाट लोड गर्नेछौँ। सो रोडबाट लोड गर्दै हामी चाहिँ आउँछौँ। अनि दुईजना दाजु छ, एकजना के एकजना दाजु र म छु लोड गर्ने, अनि यहाँ माथि घिलिङबाट उकालो लान्छ। अनि सो दाजुहरू यहाँ पछाडि आउने दाजु बुद्ध दाजुहरू चाहिँ पर सिमिटासन जाँदैछ। सो अनि हामी चाहिँ अर्को दाजुहरू पनि छ दुईजना। सो अनि उनीहरू चाहिँ यहाँनिर यहाँ तल टी अहिले देखाउँछ टावर टावर छ त्यहाँनिर चाहिँ त्यहाँनिर टावर भएको त्यहाँनिर चाहिँ टावर भएकोदेखि यतामाथि ल्याउँछ। घिलिङ पनि छ यहाँदेखि एउटा घिलिङ छ, सो त्यहाँनिर ल्याउँछ। सो अनि त्यहाँनिर चाहिँ 10 ब्याग लगाएर पठाउँदैछौँ अहिले चाहिँ हामी। अनि टाइम पनि निकै लाग्छ, सो पुरा अलिकति तल चाहिँ पुरा टाइम लाग्छ पसार्नु, बेसी 2-3 ब्याग पछाडि लगायो पठायो त्यस्तो हुन्छ। अनि सो यहाँ पछाडि देख्नुहुँदा होला, यहाँ पछाडि डल्लै अलैँची घाई नै हो। सो गाइस अनि यहाँनिर चाहिँ छ एउटा घिल्ली। सो यहाँबाट चाहिँ लोड गरेर पठाउँदै यहाँनिर तार देख्नुहुँदा होला। सो अनि यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ असार ल्याउँछ। सो हामीले चाहिँ तलदेखि पठाउँछौँ यहाँनिर चाहिँ। अनि सो अनि यहाँ यहाँबाट चाहिँ माथि यो तारबाट माथि पठाउँछ हामी चाहिँ यहाँबाट यहीँबाट भाइहरूले पनि फलामहरू लाँदै गर्दैछ। सो तल रोटीदेखि ल्याउनु देखि हुन्छ। अनि यहाँनिर चाहिँ सो हामीले पठाएको चाहिँ यतापट्टि हुन्छ, हामी चाहिँ तल रोटैबाट। सो अनि म चाहिँ अब यहाँदेखि भर्खर गएँ, यहाँबाट गएँ। सो अनि अब चाहिँ यहाँ तल दाजु भाउजूको भाउजूहरूको घरमा पनि त्यहाँनिर पुग्न आँटेको छु। सो अनि भाउजूहरूको घर चाहिँ त्यहाँनिर अलिक तल्लोपट्टि छ, त्यहाँनिर चाहिँ त्यहाँबाट त्यहीँबाट अलिक तल जानुपर्छ। तपाईँले चाहिँ भिडियोसलाई चाहिँ हेर्दै गर्नु होला, अनि ज्यादाभन्दा ज्यादा चाहिँ सेयर गरिदिनु होला। सो अनि जो जो पनि अब हेर्नुहुन्छ यो भिडियोलाई, त्यो तपाईँहरूले चाहिँ सेयर चाहिँ गरिदिनु होला। अनि अब म चाहिँ यहाँबाट चाहिँ अघि अब हिँडिसकेँ यहाँ भाउजूको घर यहाँ पछाडि यहाँ देख्नु होला। यहाँबाट म यहाँ भयो त्यतानिर। सो अनि म चाहिँ अब यहाँदेखि तल तल जाँदैछु। अनि म चाहिँ रोडमै पुग्नुपर्छ, रोड पनि निकै छ, रोडदेखि माथि पुग्नै पऱ्यो भने झन्डै 1 किलोमिटरै पर्छ। सो यहाँ तलनिर बाटो देख्नु होला, यहाँनिर तलनिर बाटो छ। सो अनि यो बाटो चाहिँ यति साह्रो उकालो छ कि यहाँबाट चाहिँ केही सामान बोक्नु पऱ्यो भने चाहिँ झन्डै नाकै ठोकिन्छ होला। सो केही सामान चाहिँ अब कतिले चाहिँ अब पहिला चाहिँ बोक्यो होला। सो पहिला त बोक्यो होला। सो अनि यहाँनिर चाहिँ एउटा कुलो छ, अनि म चाहिँ अझै उँदै जानुपर्छ यहाँनिर। तपाईँहरूले देख्नुहुन्छ होला बाटो यहाँ तल तल छ। सो अब म चाहिँ गएँ एउटा, अनि म चाहिँ यहाँबाट जस्ट उँदो घर सक्ने आँटेँ। सो रोड यहाँनिर देख्नुहुन्छ, रोड यहाँ तल छ, बाटो हुँदैछ। सो अनि बाटो चाहिँ यति साह्रो उकालो छ यहाँनिर चाहिँ। त्यसै नै म चाहिँ रोडको यहाँनिर छेउमै पुगिसकेँ। यहाँनिर पानी चाहिँ यति साह्रो चिसो हुन्छ कि के भन्नु, पानी त अब यति साह्रो चिसो हुन्छ। सो गएछ नि म चाहिँ यहाँबाट चाहिँ आज चाहिँ फोन पनि ल्याएँ, किनकि हिजो चाहिँ म चाहिँ फोन थिएन र त्यत्तिकै अल्छी लाग्यो। 20-15 मिनटभित्रमा चाहिँ फेरि आइपुग्छ। सो अनि 20-15 मिनटमा चाहिँ आइपुग्छ,
तपाईँहरूले ध्यान दिनु होला। यहाँ चाहिँ मेन रोड छ घिलिङको बाटो, यहाँ घिलिङ हामी चाहिँ यहाँबाट, हामी चाहिँ यहाँ परबाट, यहाँ तपाईँहरूले सिँढी देख्नु हुँदैछ, त्यहाँबाट हामी चाहिँ माथि लाग्छौँ। सो अनि हाम्रो दाजु आइपुग्नु, दाजु अघि आइपुग्नु भएको छ, सो पिताहरू निकाल्नु हुँदैछ। त्यो तपाईँहरूले देख्नुभएको छ, त्यहाँबाट घिलिङ हुँदो आउँदैछ, देख्नुभयो होला। माथिबाट दाजुहरूले घिलिङ पठाउनु भएको छ। सो अब हामी चाहिँ यहाँबाट लोड गर्नुपर्ने छ, यहाँबाट कलर बाटो छ, त्यो बाटो पनि सो क्रिटिकल होइन, अब फनिस गेम फिनिस खालको छ बाटो पनि। सो अनि वी हेभ टु लोड, यहाँनिर चाहिँ बोरा पनि आइपुगेछ, यहाँनिर चाहिँ यहाँनिर 10 भारी हो यसरी। सो यहाँनिर ब्याक साइडमा बोरा देख्नु होला। दस भारी त्यो, अनि यहाँ क्यामेरा पनि अलिक हटेछ। यहाँ दुईजना मेरो साथीहरू चाहिँ, दुईजना साथी र दाजु चाहिँ परनिर जान्छ सिमिटासँग। अनि हामीले चाहिँ यहाँबाट चाहिँ कल गर्नुपर्छ, लोड भइसक्यो, यहाँनिर चाहिँ हाम्रो आगो फुक्दैछ। सो हामी चाहिँ यहाँ आगो फुक्छौँ, अनि ताप्दै असार्दै पठाउँछौँ। सो केटा हो, बाई बाई। सो अनि यहाँनिर भर्खरै दाजुले पठाउनु कल गर्नुभएको छ, यसरी नै हाम्रो चाहिँ अब दिनभरिमा यसरी नै कल गर्दै लोड गर्दै कल गर्दै असार्दै गर्नुपर्छ। सो हामीले चाहिँ अब असार्नु चाहिँ अब जानेछौँ, हामी जान्छौँ यहाँबाट। दाजुले यहाँनिर बोरा पनि कल गर्नु हुँदैछ। सो यहाँनिर बोरा कल गरिसकेर चाहिँ अनि सो बोरा कल गरेर यहाँनिर 10-12-16 कतिवटा बोरा हुन्छ, 2-2 ब्याग असार्छु एकैछिनमा, 2-2 अनि 2-2 असारे चाहिँ डाइरेक्ट 2-2 असार्छौँ, अनि छिट्टै सकिहाल्छ। सो गाइस फाइनली एक ट्रिप चाहिँ असारिसक्यौँ। सो अनि केसहरू पनि पुरै लथाङ धुरी नै छ। सो अनि यहाँनिर दाजुले आगो पनि पुग्नु भयो। सो अनि यसरी नै हाम्रो चाहिँ बुक्दै बुक्दै बित्छ। सो यहाँ भर्खर पठाएको, निकै टाइम भइसकेको छ। सो आइपुग्छ होला अब दाजुले। सो अनि a few moments later so guys ab ma chai khaja lyaunu jandai chu ani khaja lai sakera chai so phone charge ma launchu ani direct bhare chuti bhasi milne chu so ab hamile chai kaam sakin chuti bhayo yaha keta haru chha pichadi back side ma। सो अनि यहाँनिर एउटा सिन्काउली रहेछ, यहाँनिर देख्नु हुँदा होला, अलिक टिखो पत्ता भएको त्यो टिप्ने। अब यो चाहिँ मगर एकताल सुकायो भने चाहिँ दामी छ, गन्दा पनि दामी रहेछ। लु जुङ हौ, जुङ जुङ जुङ। यता चाहिँ बरु सो गाइस, यो चाहिँ अब हामीले यो मेसिन चाहिँ माथि लाँदैछौँ। यो मेसिनले धेरै
धेरै काम गर्छ त यो बोक्ने मान्छेको नाम चाहिँ आइती हो अनि यो आइतीले यो भिडियो बनाउनको लागि नै यो मेसिन बोक्नु बोकेको हो र आइतीले पुरा मेहनत गर्दैछ यो तपाईँहरूको सपोर्ट पाओस् भनेर र सपोर्ट दिनुहुन्छ भन्ने म आशा गर्दछु अन्त जान्दैछौँ हामी आइते दौड रहा है ये दौड हिँड्दै से हिँड्ने में बहुत पसिना आता है तो हम जा रहा है ओके बात नहीं मिलते छैन भलै ल्याइ पुग्यो अब चाहिँ यहाँनिर कमलको टन सो गाइस अब चाहिँ मेरो टन आइतीले बोकिसकेँ अब चाहिँ मेरो टर्न अब म बोक्नु जान्दछु यहाँ पुरा ठन्डी छ रिप पन्जाम लगाएको छु छिँडी गएको पुरा लु अब गएँ सो पुरै हट भइरहेको छ यहाँनिर चाहिँ सो अब यहाँबाट चाहिँ डाइरेक्ट माथि छ अझै अलिक 20 किलोमिटर ए छ 20 फुट जस्तो छ अझै माथि सो गाइस अब हामी चाहिँ यहाँ आइपुगेको छौँ दाजु रुम छ यहाँनिर दाजु केही भन्नु अनलाइन सो अनि यहाँनिर चाहिँ हामी बल्लै ल्याएको छौँ अनि अब अलिकति माथि चाहिँ यहाँ माथि देख्नु होला सुक्खा रुख त्यसको अलिक पछाडि छ अनि फाइनली हामी चाहिँ आइपुगेको छौँ सो अनि अब हामी जानेछौँ घरमा हामी बस्ने घरमा सो फाइनली हामी जाइसक्छौँ यहाँनिर मेरो साथी तलतिर फोन खेलाउँदै बसिरहेछ आज चाहिँ निकै गोलियो सो अनि यहाँतिर चाहिँ जम्मै अलैँची बारीहरू छ यहाँ पर चाहिँ गाइस हाम्रो चाहिँ यस्तो चाहिँ जग्गा चाहिँ यहाँ पर चाहिँ दाजुहरू बस्छ यहाँनिर धारा छ सो अनि यहाँनिर चाहिँ यहाँ चाहिँ हामी बस्छौँ चुला पलेछौँ यहाँनिर अघि भान्जा आइकन गेम खेल्दैछ खत्या खुदुक सो गाइस अब चाहिँ यही मामसोजी बनाउनु पर्ने छ सो अनि आजको लागि चाहिँ यति नै सो यतिसम्म हेरिदिएको धेरै धन्यवाद Yeah.